यो एनइबीमा सोध्ने कति मार्क हो? 5 मार्कको क्वेसन हो एनइबीमा सोध्ने भनेको। 5 मार्कमा कसरी सोल्भ गर्ने भने हामीले यहाँ लेख्नु सोल्युसन। यो डाटा दिएको हामी के निकाल्नु? कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल। अब हामीले के लेख्नु? एक्स वाई अनि एक्स वाई को डाटा कति हो? 5 2 5 7 1 3 4 अनि अर्को कति हो? 2 3 4 4 5 अनि 6। अनि हामीले यसको क्याल्कुलेसन गर्दियो भने कति हुन्छ? 5 अनि 7 12 1 13 13 3 कति भयो? 16 4 20। यो समेसन एक्स भनेको कति भयो? 20। यसको समेसन गर्दा हाम्रो कति भयो? 11 4 15 5। समेसन वाई भनेको 20 भयो। मिन निकाल्दा हामी कति निकाल्छौँ? मिन भनेको वाई बार इक्वल टु समेसन एक्स बाई एन। एन भनेको 5 हो। 1 2 3 4 5 भनेको कति भयो? 5 भनेको 20/5 भनेको 4 भयो। वाई बार पनि कति भयो? 20/5 भनेको कति भयो? 4। अब हामी सानो लियो भने, सानो एक्स लियो भने के हुन्छ? एक्स माइनस एक्स बार हुन्छ। एक्स बार भनेको अब 5 - 4 भनेको कति भयो? 1। 7 - 4 भनेको कति भयो? 3 अनि 1 - 4 भनेको -3 भयो अनि 3 - 4 भनेको -1 भयो। 4 - 4 भनेको 0 भयो। यो भनेको अब त्यस्तै सानो y निकाल्दियो भने के हुन्छ? y ठुलो y माइनस y बार गरिदियो भने कति आयो? 4 2 - 4 भनेको -2 भयो। 3 - 4 भनेको -1 भयो। 4 - 4 भने 0 भइदियो अनि 5 - 4 भनेको -1 भइदियो भने अनि 6 - 1 भइदियो भने 6 - 4 भनेको 2 भइदियो भने 1 अनि यो हाम्रो 1 भयो, यो 2 भयो। अब हामीले यसलाई के गर्ने? स्क्वायर गर्दिने। के गर्दिने? स्क्वायर गर्दिने। अनि स्क्वायर गर्दा 1 को स्क्वायर 1 हुन्छ अनि 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ अनि -3 को स्क्वायर 9 हुन्छ। 1 को स्क्वायर 1 हुन्छ। 0 को 0 भयो। अनि त्यसै गरी y को स्क्वायर गर्दिने। y को स्क्वायर गरिदियो भने 2 को 4 1 को 1 0 को 0 1 को 1 अनि यो 4। अब यसको समेसन निकाल्दिने। समेसन एक्स स्क्वायर निकाल्दा हाम्रो कति हुन्छ? 9 10 अनि 10 10 20 भयो। यसको समेसन y को स्क्वायर इक्वल टु कति हुन्छ? 5 5 10 भयो। अब हामीले यो दुईवटालाई के गर्दिनु? इन्टु गर्दिनु। एक्स वाई गर्दिने। एक्स वाई भनेको कति भयो? -2 भयो, -3 भयो, यो कति भयो? 0 भइदियो अनि यो हाम्रो कति भयो? -1 भइदियो अनि यो 0 भइदियो। यसलाई क्याल्कुलेसन गर्दा कति हुन्छ? 5 समेसन एक्स वाई भनेको कति भयो? -6 भयो। अब हामीले यहाँ हेर r इक्वल टु कति भयो? समेसन एक्स वाई बाई रुट अन्डर समेसन एक्स स्क्वायर अनि रुट अन्डर समेसन वाई स्क्वायर। अब हाम्रो डाटा त्यहाँबाट हेर्दा कति हुन्छ? -6 अनि रुट अन्डर एउटा 20 भयो अनि रुट अन्डर एउटा 10 भयो। अब हामी जस्ट क्याल्कुलेटरमा हालिदियो भने कति होला? यो भनेको -6 अनि रुट अन्डर कति भयो? 20 अनि रुट अन्डर 10 भइदियो भने हाम्रो एन्सर कति आयो? -0.424 r इक्वल टु यति आयो। यो भनेको माइनस भनेको r के हो? नेगेटिभ कोरिलेसन हो। के हो? नेगेटिभ कोरिलेसन। 2 को भर्खर बी गरेको हो। सी डी सेम छ भने अब 3 नम्बर हेर। 3 नम्बरमा के भनेको? फ्रम द फ्लोइङ टेबल क्याल्कुलेट कार पर्सेन्टेज कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल। अब डाटा हाम्रो के दिएको हो? एक्स वाई दिएको हो भने हाम्रो डाटा हाम्रो कति हो? 6 9 2 अनि 11 अनि यो हाम्रो के भनेको 10 अनि वाट अनि अर्को कति हो? 4 8 र अर्को क्वेसन कति हो? 8 7
अनि हामीलाई के भनेको अर्थमेटिक मीन्स अफ एक्स एन्ड वाई भनेको एक्स एन्ड वाई सिरिज भनेको कति भयो 6 एन्ड 8 रिस्पेक्टिभली। अब हामीले यसलाई सोल्भ गर्ने हो। सोल्भ गर्दा फर्स्टमा हाम्रो एक्स मिन हाम्रो दिएको कति हो एक्स मिन 6 एन्ड वाई मिन भनेको 8। यो क्याल्कुलेसन गर्दा समेसन कति आयो यही समेसन लेख्दैनौँ न। समेसन एक्स भनेको कति भयो 10 अनि 10 भनेको 30 आइदियो 30 आयो। अनि यो भनेको हाम्रो कति भयो समेसन यो 9 20 अनि 35 प्लस के। सपोज लेट यहाँ के गरिदियो भने यो भनेको समेसन वाई भनेको कति भयो 35 प्लस के भयो एन्ड हाम्रो कति हुन्छ। अब वाई को एक्स को त चाहिँदैन हामीलाई वाई चाहिने। वाई भनेको लेट गरेर हामी के अब लेट गर्दा वाई बार भनेको कति भयो वाई बार हेर्दा हाम्रो के भयो समेसन वाई बाई एन भनेको वाई बार भनेको 8 हो भने समेसन 35 प्लस के ए बाई 5 भनेको क्याल्कुलेसन गर्थ्यो भने कति भयो 40 इक्वल टु 35 प्लस के भनेको हाम्रो के इक्वल टु कति भयो 5 भनेको के को डाटा हाम्रो कति भयो 5। अब यहाँ के हाम्रो कति भइदियो 5। अब हामीले कोरिलेसनमा लग्दा सेम प्रोसेस हो। अनि कोरिलेसन कसको टेबल एक्स वाई एक्स भनेको कति भयो 6 2 अनि 10 अनि 4 8 भयो। यो हामीले कति अब यो वाई भनेको कति भयो 9 11 अनि 5 8 अनि 7 यो क्याल्कुलेसन गर्दै जाऊ। यो भनेको हाम्रो समेसन कति भयो समेसन एक्स भनेको 30 भयो अनि समेसन वाई भनेको 40 भयो। अनि हामीले एक्स माइनस एक्स बार गरिदियो भने कति आउला हाम्रो एक्स बार भनेको समेसन एभरेज भनेको कति हो 6 अनि वाई बार भनेको के भयो 8 भयो। अनि हामीले 6 माइनस 6 यो 0 भयो 6 यो 2 माइनस 6 भनेको माइनस 4 भयो 10 माइनस 6 भनेको 4 भयो अनि 4 माइनस 6 भनेको माइनस 2 भयो 8 माइनस 2 भनेको 2 भयो। अनि वाई को भनिदियो भने यो सानो एक्स इक्वल टु लेख यो वाई इक्वल टु कति भयो ठुलो वाई माइनस वाई बार गरिदियो भने कति भयो हाम्रो 8 माइनस 9 माइनस 8 भनेको 1 भइदियो 11 माइनस 8 भनेको कति भयो 3 भइदियो भनेको यो कति हुन्छ माइनस 3 भइदियो यो 0 यो हाम्रो कति हुन्छ माइनस 1। यसको स्क्वायर गरिदियो एक्स स्क्वायर भइदियो एक्स को 0 यो 16 यो 16 यो 4 यो 4 भइदियो। अनि त्यसै गरी हाम्रो वाई स्क्वायर भनेको 1 9 9 0 1 भयो। यसको पनि क्याल्कुलेसन गर्दा हाम्रो कति भयो अर्को क्याल्कुलेसन एक्सवाई गर्दा हाम्रो कति हुन्छ 0 यो 0 भयो यो माइनस 12 भइदियो माइनस 12 भइदियो यो 0 भयो यो 2 भयो। अब यो समेसन कति भयो एक्स स्क्वायर भनेको 20 20 40 भइदियो। यो समेसन वाई स्क्वायर भनेको कति भयो 20 भयो। यो भनेको समेसन एक्स वाई भनेको हाम्रो कति हो 20 माइनस 24 अनि माइनस यो प्लस 2 गरिदियो भने माइनस 22 भइदियो। अनि आर निकाल्न आर हामी यतै निकाल्छौँ न। आर भनेको के भयो समेसन एक्स वाई बाई रूट अंडर समेसन एक्स स्क्वायर अनि रूट अंडर समेसन वाई स्क्वायर भनेको माइनस 22 बाई रूट अंडर कति भयो 40 अनि रूट अंडर 20 भयो। यसको क्याल्कुलेसन डाइरेक्ट हामीले क्याल्कुलेटरबाट गरिदियो भने कति आउला यो माइनस 22 अनि तल रुटमा 40 अनि रुटमा कति भइदियो 20 गर्दा हाम्रो एन्सर कति आयो माइनस 0.77। यसले यो आर भनेको हाम्रो कति भयो नेगेटिभ टर्म भयो 0.778 भयो।
यो हाम्रो एन्सर भयो। Ratio 4. In order to find the correlation coefficient between two variable x and y from the 12 pair of the observation, the following calculation were made, and summation x is equal to 30 and summation y is equal to 5 and summation x square is equal to 670 and summation y is equal square is equal to 285 and summation xy is equal to 334. On the subsequent verification, it was found that the pair x is equal to 11, y is equal to 4 was copied wrong. The correct value being x is equal to 10 and y is equal to 12. Find the correct value of correlation coefficient. अब हेर त यो सोलुसन रङ कुन कुन हो? यो सबै डाटा अब के भयो? यो दुईवटा डाटाले गर्दा सबै डाटा रङ भयो भने यो रङ डाटा हो। के हो? रङ डाटा। रङ डाटामा के भयो? समेसन x is equal to 30 भयो अनि समेसन y is equal to 5 भयो। समेसन x स्क्वायर भनेको कति भयो? 670 भयो एन्ड समेसन y स्क्वायर भनेको कति भयो? 285 भयो भने समेसन xy भनेको कति भयो? 334 भयो। n इज इक्वल टु हाम्रो कति हो? 12 पेयर। यो भनेको रन डाटा भयो भने करेक्ट डाटा अब हेर करेक्ट डाटा हाम्रो के भयो? करेक्ट डाटा अब हेर त समेसन x इज इक्वल टु 30 माइनस अब के गर्ने? माइनस 11 अनि प्लस हाम्रो राइट डाटा कति हो? 10 हो भनेको कति भयो? 29 भयो अनि समेसन y भनेको कति हो? 5 माइनस कति गर्दिने? 4 अनि प्लस कति गर्दिने? 14 भनेको हाम्रो कति भयो? यो 10 प्लस 5 भनेको कति भयो? 15 अनि समेसन x स्क्वायर भनेको कति भयो? 670 माइनस कति गर्दिने? 11 को स्क्वायर अनि प्लस 10 को स्क्वायर भनेको कति भयो? 670 माइनस 121 प्लस 100 भनेको हाम्रो कति भयो? योबाट 100 घटाइदियो भने 21 भनेको कति भइदियो होला? 659 भयो अनि समेसन y स्क्वायर भनेको कति भयो? 285 छ भने अब कति गर्दिने? 4 को स्क्वायर अनि प्लस 14 को स्क्वायर गर्दिने 649। यो कति भयो? 285 माइनस 16 प्लस 196 गरेपछि हाम्रो कति? 465 भयो अनि हाम्रो समेसन xy गर्दियो भने 334 माइनस 411 इन्टु 4 गर्दियो भने हाम्रो डाइरेक्ट लेखन कति? 44 प्लस 140 गरेपछि हाम्रो कति आयो? 430 आयो। अब r is equal to हाम्रो कति हुन्छ? r is equal to n टाइम्स समेसन xy माइनस समेसन x समेसन y बाई रुट अंडर कति हुन्छ? n टाइम्स समेसन x को होल स्क्वायर माइनस समेसन x को होल स्क्वायर अनि रुट अंडर कति भयो? n टाइम्स समेसन y को स्क्वायर माइनस समेसन y को होल स्क्वायर। अब यो करेक्ट डाटा हाल्दियो भने 12 इन्टु कति भयो? 430 माइनस 29 इन्टु 15 बाई यो हामीले 12 इन्टु समेसन x स्क्वायर भनेको हाम्रो कति भयो? 649 माइनस 29 को स्क्वायर गर्दिने अनि रुट अंडर अर्को कति भयो? 12 इन्टु समेसन y स्क्वायर भनेको 465 माइनस 15 को स्क्वायर गर्दिने। यसको क्याल्कुलेट गरेपछि हाम्रो एन्सर कति आउँछ? 0. क्याल्कुलेट गरेपछि हाम्रो कति आउँछ? 0.774 एन्सर आउँछ। r is equal to